यहाँ का सिडी यस्तो छ अरे काठको मेबी यही होला बट लुक एट दिस भ्यू यहीँहरू 10 मिनट जस्तो छ अरे लेट्स वक सिडी लुक इट्स स्टेयर्स गो डाउन Let's walk, see? वक झर हाई फ्रेन्ड्स नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल अनि यस अहिले कस्तो उयो अहिले यो अलिक अग्लो रहेछ क्या सिडी त्यहाँबाट सिडीलाई अप्ठ्यारो भयो अहिले हामी यसो जङ्गलतिर घुम्न आइरहेछौँ किनकि सिडीलाई जङ्गल क्याम्पिङहरू एकदम रहर लागेको छ आजकल अनि त्यही भएर हामी यहाँ यसो छेउछाउतिर यो सबसे घरको नजिक कति 20 मिनटको ड्राइभमा यो एउटा ठाउँ रहेछ अनि यो ठाउँ चाहिँ राम्रो रहेछ यहाँ वाटरफलहरू छ अरे त्यही भएर हामी यहाँ घुम्न आइरहेछौँ के कसो छ भनेर सो यस के छ हेरौँ अनि तपाईँलाई घरकै भ्यू कति देखाउनु भनेर हामी पनि सबैजना बाहिर नै हेर्छु मैले सबैलाई ल्याएको छु बुढा बहिनी सबजना छ बहिनीको एक्जाम हुन आँटेको छ पढ्दैछ त्यसलाई पनि मैले तानेर ल्याएको छु सो यस लेट्स चाहिँ यहाँ चाहिँ हिँड्दैछ पुरै जङ्गल रहेछ यहाँ चाहिँ यतिकै हिँड्नुपर्ने होला कहाँबाट ल वक सिडी चाहिँ जङ्गल या वक सिडीमा खिचेको सबै मान्छेहरू चाहिँ यहाँ हिँड्दै गरेको Look, so many kids. यहाँ सानो वाटरफल रहेछ यो रहेछ वाटरफल का त्यस्तो ठुलो केही पनि छैन यो जस्ट फ्यु मिनट्स 5 मिनट्सको होला यतिकै बच्चालाई रमाइलोको लागि हो हिँड्ने ठाउँ चाहिँ रहेछ क्या बी केयरफुल उताबाट झर्दैछ ड्याडी उताबाट पानीकै तल यताबाट पानीकै तल रहेछ यहाँबाट तल पानी झर्दैछ गो मोस्ट प्रब्लम यति नै होला ठाउँ चाहिँ बुझ ब्याग दिनु चल ब्याग किन्छ है अनि लु अङ्कल ऊ फाड्न बोक्नु 일로 이쪽으로 갈 거고 사진 찍어줄까? 세레랑 가서 사봐 유리야 물 조심하고 Hi Cyril See their pose there त्यहाँबाट Go touch the water Cyril ठुलो रहेछ नि त मजाको रहेछ नि त है ढुङ्गा त लेट्सको जाउँ हामी पनि के होला Wow, so look at this. It's a waterfall. What is it? It's a small waterfall. Wow. Right? You like this place? It's a jungle. We are in the jungle. Oh, stop it. So सानो छ ठाउँ चाहिँ तर कहाँबाट चढ्दै झर्दैछ ठाउँ चाहिँ एउटा होला हेर्नु तर बाटो चाहिँ कतिवटा रहेछ कता कताबाट झर्दैछ Touch the water. I think it's cold. Yes, touch it. Oh, wash your hand now, wash your hand. It's okay, you can touch it. Wash your hand. Oh, it's cold? Cold? Ah, no. Baby, not the shoes, only hand. Look, baby, puppy drinking water. Where's the pan? Where you wanna go now? Sister, I got it. Cyril, किन तानेको यो डराएछ Where you wanna go? Papa, it's slippery up there. It's slippery. No, we can't go there. कसले मिलाएको त ढुङ्गा यादै गर्ने मैले ढुङ्गा नदेखिरहेको
कति मिलेर राखिरहेको छ तल झन् त्यो त माथि पुगिसकेछ मौसी त पानी अम्ला छैन फलेको म पनि माथि जान्छु त्यतिजना कहाँ पुगिसकेछ माथि हाई सिरिल हाई ओ माई गुडनेस यस नेपाल भएको नेपाल भएको लुगा धुँदै भन्थ्यो यहाँ त बहिनी मक्कै छ पत्ता किन पत्ताको मात्रै फोटो सक्छ पत्ताहरू डिजाइनसँग फन्डलाई उयो गर्दैछ यिनीहरूले नचला अरे ए हो त्यही भएर पत्ता मजाले सबै भएको रहेछ उनीहरूले फन्ड उयो गर्दैछ उमार्दैछ होला ए यो पत्ताहरू नचलाउनु अरे यो प्रिजर्भ गरेर राखेको खै के को लागि बोले हेर्ने ब्रिज यसरी खै हेरौँ त आमै भाँचिन्छ नि त चेक गर्नुपर्छ बाद चढ्दाखेरि यहाँ त्यस्तो छैन त्यहाँ माथि पनि चढेछु नि दोकानको माथि ए कस्तो ठुलो ढुङ्गा त्यहाँबाट पनि चेप छिर्नु पर्छ पापी मान्छेहरू यहाँबाट छिर्नु सक्दैन ओ माई गुडनेस कस्तो ठुलो हो त ठुक्केर पठाएर त्यही कस्तो यो बाटै होइन होला नि त हिँडेको छ यहाँ होइन नि त यहाँ हो नि त बाटो यो सुरले फसाउँदो रहेछ अब भेनाले सिरे कसरी चढ्यो यहाँ कस्तो अग्लो छ त्यो यहाँदेखि चढेको हामी मुनिदेखि अब हाम्रो यहाँ फोटो सेसन हुँदैछ फोटो खिच्ने हुँदैछ अनि मेरो फोटोग्राफरलाई मैले तल पठाइदिएँ न टेकी ब्याग सिले हाम्रो बाटो देखाउँदैछ क्या लाठी ट्रेकिङ चढ्दाखेरि लट्ठीहरू बोकेर हिँड्छ नि त्यस्तै क्या दुईजना त्यहाँ छ हो वाट इज द्याट सिरियल छुट्याइ चाहिँ हराउला जङ्गलमा फेरि सिरियल Oh my goodness. Hey, sectors one thalo.
What happened? What's wrong? It's so high, baby, scared. Oh, we अग्लो भरे उसलाई डर लाग्यो अरे नक्कली ओइ तर अग्लो नै हुन्छ नि त माथि बोक्दाखेरि त कुममा चिसो भएछ पेन्ट तान्दैछ Oh my sorry अरे यहाँबाट सरी भन्न सुन्छ तिम्रो सरी Let's say bye bye falls. We're gonna come back next time. Mommy buya siri limbu. Tada. Achu भयो? Achu भयो? Achu भयो? Say achu भयो? Achu भयो? भयो? टोपी लगाऊ. टोपी लगायो? लगाए भन. लगाए भन. लगाए भन न. Got socks. Oi. Socks in the car. What do you want to do? Socks in the car. Socks? No socks in the car. Sock? No socks. What socks? Socks. Socks. के socks भनेको? Socks in the Have I talked to this friend? Come, we can. Let's do it. We can do it. Let's do it. Yes, we can walk. No, this. One, two, one, two, one, two, five, six, बसेर मुनि गएर 7, 8, 9, 10. Good job. Good job. Good job. कस्तो राम्रो ठाउँ के घर हेर्न कस्तो माथि माथि छ क्या यो घर माथि छ है यो घर फेरि तल छ Okay, let's go now. Let's go. There is no boat here. Let's go. Let's sit in the car. Look. Oh, look at the bird. मैले कामको साथी भेटिरहेको क्या कहाँ? त्यहाँ तिमीले फोटो खिचेको Oh my goodness, look at this car. कस्तो राम्रो घर हो कत्रो घर हुन्थ्यो कतिवटा रुम छ घरमा यहाँ त 2 bedroom is enough यहाँ त कतिवटा घर होला घरमा तर कस्तो राम्रो रहेछ पुरा रेस्टुरेन्ट एरिया रहेछ Alright. Look at the house, look at the city, look at White House. Wow, it's a palace. It looks like a palace. Yes. I got another house. You wanna go another house? राम्रो घर के And because you probably with dad. 400 meters, turn right No, on we the go. highway, Penadils Road. Toy shop. Going to the toy shop. Going to the toy shop. Going to the toy shop? No, we are going to eat No. because we are hungry. No. Going on my toys. Toy good. Alright. Toy good. Turn right onto Cumberland Highway, Penadils Road. So यस हाम्रो आजको दिन त्यस्तै भयो रमाइलो भयो एकछिन त यसो फ्रेस पनि भयो अनि त्यहाँ पनि रमाइलो भएको थियो अनि यसपछि अहिले हामी घर फर्किँदैछु मानिसहरूले चाहिँ बजाउँ हुँदैछ टोइज किन्नुको लागि तर भोक लाग्यो अरे सो हामी खानुको लागि काहीँ खानेकुरा खोज्दै हिँड्दैछौँ अब लेट्सी कहाँ जान्छौँ थाहा छैन सो यस त्यही छ अनि मोस्ट प्रब्ली आजको यो भिडियो चाहिँ म यहाँ सघाउँछु अनि म तपाईँसँग अब हाम्रो नेक्स्ट भिडियोमा भेट्नेछु टिल देन थ्याङ्क यू सो मच फर वाचिङ लभ यु अल बाइ बाइ टेक केयर